I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies. जय शम्भो ल त आज चाहिँ हामी दाजुभाइ घुमघाम हैन त र के रे भाइ तेरो कुन एक्जास्ट राखिरहेको यसमा एससी प्रोटेक्ट हैन ल ल ल त ल गाइस आफ्टर लङ टाइम है म त भ्लगमा आएँ त्यही त हो नि कामै काम A few moments later. जाऊ छ हजुर जाऊ छ मलाई एउटा भ्लग गर्न थियो तलबाट भिडियो बनाउँदै आएको माथि त न भिडियो नै भारिन्छ भने तनाव छ गाइस तनाव कसैले गोब्रो गिफ्ट दिए हुन्थ्यो नि यार जोड बिजोडले गर्नु गरेछ है गाइस के खाना गरे क्या यो जोड बिजोड यार होइन गाइस मान्छेहरू जहिले हिँड्नु पर्ने मान्छेहरू हिँडिहाल्छ होइन झनै जोड बिजोड गरेर झनै यो लोकल गाडीहरूमा झनै मान्छेहरू प्याक हुन्छ क्या धेरै लेखा पढाइ भएर होला क्या हाम्रो नेपाल सरकार धेरै पढाइ लेखा भएर चाहिँ यस्तो नियम ल्याएको हो क्या यो जोड बिजोड बाछीले क्या उठ्छ के हो तानेन क्या हो एनएसले एनएसले तानेन भन्दा बेजोतै हुन्छ नि यार हो गाइस लुक एट द भ्यू यार तर तुवालो नै तुवाल आछ आज चाहिँ खुकी लाग्यो माइ लर्ड यस्तो रहेछ क्या गाइस होइन घरभित्रै बसिरहेको हुन्छ बिराम जस्तो फिल हुन्छ क्या अस्ति पनि मलाई ज्वरो आएको थियो ढाड दुखाएको थियो होइन सन्सिल के आएको थियो क्या कोरोना जस्तै लाग्थ्यो थियो मलाई चाहिँ होइन त्यो बेला मैले चेकअप चाहिँ केही गरेन क्या अनि जस मलाई चाहिँ 2 दिनमै ठिक भएको थियो क्या एक दिन चाहिँ भत्तै ज्वरो आएको थियो 102 आएको थियो होइन अनि भोलिपल्ट अलिक नर्मल भयो पर्सिपट्टि त चाहिँ के भयो होला गाइस मलाई दिएको अचम्म छ कोरोना हो कि मौसमले बिराम भयो हो कि काले आयो कालेको साउन्ड यहाँसम्म सुन्छ त है लाउड एक्जस्ट आएपछि चाहिँ बाइक चलाउनु छुट्टै मजा आउँछ क्या म यस्तो भिडियो भ्लगहरू चाहिँ होइन अरूलाई देखाउने भन्दा नि एउटा अब मेमोरी छाप्दैछु क्या म चाहिँ होइन अब भोलि पर्सि गएर ट्याक्क आफ्नो भिडियो हेरेर ए ल म जवानमा यस्तो थिएँ होइन कि त मेरो छोराछोरीहरूले ए मेरो बुवा यस्तो हुँदो रहेछ भन्ने थाहा पाउँछ होइन अब पहिलाको जमानामा मान्छेहरू एल्बम हेरेर त कस्तो कस्तो कुराहरू याद गर्थ्यो अरे झन् हामीले त भिडियो हेर्न पाइरहेछौँ गाइस होइन भिडियो हेर्न पाउँछौँ बतायो मलाई चाहिँ फेरि अफरोडमा बताएर मन लाग्दैन है गाइस किनभने मलाई बाइकको खुब माया लाग्छ यार
आज चाहिँ हाम्रो डेस्टिनेसन यहीँसम्म होला कतै घुम्नै जान पाएको छैन अब के भने एकजनाले बाइकमा खरो मोडिफाइड हान्दैछ फेरि त्यो बाइक लगायो भने त स्योरै समात्छ क्या स्योर हाम्रो XCD 125 cc बाइक हैन गर्न सेल्फ छैन तर किन पुग्छ पनि बिग्रिरहेको छैन यसको यो एउटा दामी कुरा के थाहा छ हेर्न गाइस कस्तो फ्लेक्सिबल यार नम्बर प्लेट हेर्न नि अम्म किचिक ल नम्बर प्लेट हेर्न ओए गाइस ले हेर्नुस् न स्टार्ट अघि नै त्यत्रो भ्लगमा देखिसक्यो इन्जिन बिग्रिन लागेर हामीले चाहिँ यस्तो गरे हो तपाईहरु चाहिँ यस्तो नगर्नु होला जसरी बनाउनै पर्छ यो बाइक चाहिँ किन यति मोडिफाइड गरे भन्दाखेरि यसको इन्जिन चाहिँ जान लागिसक्यो क्या अनि त्यही भएर चाहिँ यसले चाहिँ हैन त्यो इन्जिन बनाउने पैसाले बाइक मोडिफाइड गरेछ हैन त हैन पहिला अब जान पो ला त गा छैन नि त यो बाइक प्रब्लम रमाइलो गरेर पठाम न भनेर कोरिङ गएको छ बेरिङ यार सबै गएको छ क्या यसको यसको यो ह्यान्डल पनि लिक हल्लिन्छ है प्रब्लम हो मैले हिजो यसो कर्नरिङ हाल्दा कस्तो क्या जे छैन केटाहरूले ठाउँ चाहिँ भवाले भेटा हो ट्याक्क चौर छ यता अब यसो रमाइलो गर्छौँ है गिटार सितार बजाउँछौँ
कसैले किन गौरव मलाई हुन्छ तिमीहरूसँग मस्किर हिँड्दा मनमा नाना थरी कुरा खेल्दछ तिम्रो वर्णन गर्दा कसैले किन गौरव मलाई हुन्छ तिमी को हो बुझ्न गाह्रो हो तिमीलाई के भन्नु भन्नु साह्रो हो तिमी को हो बुझ्न गाह्रो हो तिमीलाई के भन्नु भन्नु साह्रो हो A few moments later. जय शम्भो ल गाइस अब चाहिँ हामी फर्किन लाग्यो है आजको भ्लग चाहिँ यस्तै भयो Let's sing a song full of hope, full of pain. Why don't you sing along, my friend? For it's our last refrain. Forever young, ever strong, ever brave. Memories like this never end. No, they don't fade away. So when I'm gone, oh, when I'm gone, I'll be right there, close to the sun. Keep holding on, keep holding on. And I'll be right there, close to the sun, close to the sun. Close to the sun.